नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दशमी काठमाडौँ महानगरपालिकाको 32 नगर कार्यपालिकाको बैठक विभिन्न प्रस्तावहरू पास गर्दै सम्पन्न भएको छ। यही प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको 31 नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगर कार्यपालिका बैठकले विभिन्न 9 प्रस्तावहरूमध्ये केही प्रस्तावहरू संशोधन गर्ने सहमतिसहित सर्वसम्मतबाट पारित भएको हो। बैठकमा काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशन आह्वान सम्बन्धको प्रस्ताव प्रमुख शाहले राख्नुभएको थियो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 बमोजिम नगरसभाको बैठक बस्ने प्रावधानका बारेमा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले बैठकलाई जानकारी गराउनु भएको थियो। प्रावधान रहेको छ, त्यसअनुसार उपदफा 4 सभाको बैठक बस्ने मिति, समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यलाई पठाउनु पर्नेछ भन्ने प्रावधान रहेको छ। नयाँ आर्थिक वर्ष सुरुवात हुन लागेको अवस्था, वार्षिक नीति तथा कार्यक्रम पारित गर्नु सभामा चाहिँ यही जेठ 32 गते रहने गरी अब यो बैठकले नगरसभाको 15 अधिवेशन आउँदो जेठ 32 गते गर्ने सर्वसम्मतबाट पारित गरेको छ। त्यसै गरी जनप्रतिनिधि र कर्मचारीलाई उपचारका लागि आर्थिक सहायता उपलब्ध गराउने प्रस्ताव समेत सर्वसम्मतबाट पारित भएको छ। बैठकमा महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूका लागि आवश्यक दरबन्दी परिपूर्ति गर्न शिक्षा सेवा आयोगमा माग गर्ने विषयमा महानगर प्रमुखले विषय जानकारी गराउन शिक्षा समितिलाई आग्रह गर्नुभएको थियो। प्रमुखको निर्देशनमा शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्माले निम्न माध्यमिक तथा माध्यमिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या बढेको भए पनि शिक्षकको दरबन्दी रिक्त रहेकाले थप शिक्षक माग गर्नुपर्ने विषयमा प्रस्ताव पेश गर्नुभएको थियो। अस्थायी प्रतिनिधि नियुक्ति गर्नु पऱ्यो भने त्यो गर्ने गरी हामीले प्रस्ताव गर्न खोजेको, यसमा रोकिएको चाहिँ 2080 जेठ 1 गतेबाट रोकिएको। रिक्त शिक्षक पदपूर्ति गर्ने सम्बन्धमा कार्यपालिका सदस्यहरूले सकेसम्म काठमाडौँ महानगरपालिका क्षेत्रभित्रकै व्यक्तिलाई प्राथमिकतामा राख्नुपर्ने एवं विद्यालय व्यवस्थापन समिति गठन महानगरको ऐन विपरीत गर्न नहुने कुरामा जोड दिनुभएको थियो। सामुदायिक स्कुल हो र सामुदायिक स्कुलमा सामुदायिक टिचर हुनुपर्छ। एउटै व्यक्तिले 20 वर्ष चलाएको र विद्यालय आधारभूत भए पनि 45 जना विद्यार्थी पनि नभएको, विद्यार्थीहरूलाई पनि खाजाको नाममा दिइने पैसा पनि कोठा बन्द गरेर बाँड्ने गरिएको, खेलकुद सामग्री नभएको, विभिन्न कुराहरू नथालिएको भएको कुराहरू बारम्बार उठाउँदै गर्दाखेरि पनि यो अब कानुनले हाम्रो मत पुगेको छ, जेसुकै गर भन्ने टाइपमा अगाडि जुन बढिरहेको अवस्था छ, अनि हाम्रो कर्मचारीले पनि अब यो हाम्रै साथीहरूले गरेको कुरा हो, हामीले यसमा बोल्न मिल्दैन भन्ने तरिकाको जुन अगाडि गइराखेको छ, यसले एउटै मात्र भएको ओडामा भएको एउटै मात्र हाम्रो स्कुल जुन आधारभूत स्कुल छ त्यसलाई जोगाउने जुन रहर छ, त्यसलाई अझ बढाउने जुन कुरा छ, अझ प्रमुख चिजहरू छ, त्यसमा एउटा
सामुदायिक कलेज टाँस प्लस टूसम संचालन करने कि जो सरसल्लाह भैर बाधा पुगे जो मैं लगी स्थानीय मान्छे लाइसेन्स पढ्दा नचाहिने गरिदिन्छ यही बोर्डले पास गरेको छ हामीले लाइसेन्स नभइकन स्थानीय मान्छे शिक्षक बन्न पाउने गर्छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति अनुरूप स्वयंसेविकाहरूलाई सेवा उपलब्ध गराउने सम्बन्धी विषयको स्वास्थ्य विभागकी निमित्त प्रमुख सजिना महर्जनले जानकारी दिनुभएको थियो। हाल काठमाडौँ महानगरपालिकामा कार्यरत महिला शिशु स्वयंसेविकाहरू 60 वर्ष उमेर नानीका चाहिँ 75 हुनुहुन्छ, त्यस्तै गरी मृतक सङ्ख्या चाहिँ 6 हुन्छ। यो सम्बन्धमा चाहिँ उहाँहरूलाई ससम्मान विदाई गर्ने भन्ने त्यो एउटा प्रस्ताव छ। सँगसँगै कम्तीमा 10 वर्ष निरन्तर सेवा गर्नुभएका महिला स्वयंसेविकाको हकमा पनि स्वैच्छिक अवकाशको लागि दिन चाहेमा चाहिँ हामीले यही आर्थिक वर्षको असारको 10 महानगरपालिकाको स्वास्थ्य विभागमा निवेदन पेश गर्न लगाउने। बैठकमा फार्मेसी सञ्चालन तथा नियमन सम्बन्धी निर्देशिका 2081 र साथी महानगर सञ्चालन कार्यविधि 2081 विषयमा कानुन तथा मानवाधिकार विभागका प्रमुख वसन्त आचार्यले अवगत गराउनु भएको थियो। साथी महानगर सञ्चालन गर्ने भन्ने व्यवस्था छ, सुलभ फार्मेसी सञ्चालन गर्ने भन्ने नीतिगत व्यवस्था छ, बजेट पनि राखिएको छ, तर कानुनी व्यवस्था नभएको हुनाले यो कानुन चाहिँ तर्जुमा गर्नु परेको हो। यसमा सम्बन्धित विषयगत समितिहरूबाट छलफल भइकन विधायक समितिमा पनि दफावार छलफल भएर अनि फाइनल रूपमा चाहिँ यो सम्मानित नगर कार्यपालिकाको बैठकमा पेस हुन आएको छ। यसमा मूल रूपमा मैले सबै व्यवस्था भन्दा पनि यो फार्मेसी सञ्चालनमा चाहिँ महानगरपालिकाले सञ्चालन गर्ने सुलभ फार्मेसी, स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट सञ्चालन हुने हाम्रो फार्मेसी र अहिले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका निजी क्षेत्रबाट सञ्चालन रहेका सरकारी क्षेत्रबाट सञ्चालनमा रहेका जुनसुकै फार्मेसीलाई नियमन गर्ने। त्यसै गरी साथी महानगरको साथी महानगरले आफ्नो मातहतका क्षेत्रमा मात्रै नभएर विपदको बेला जुनसुकै भूगोल र क्षेत्रलाई सहयोग गर्नुपर्नेमा वडाध्यक्षहरूले सुझाव दिनुभएको थियो। स्वयंसेविकाहरू स्थानीय छैन, बाहिर बाहिरको मान्छेहरू चाहिँ राखेको छ, काम गर्नेवालाहरू चाहिँ दुनियाँभरको सुविधा खोज्दै गर्ने वडाको बदनाम भन्ने गरी फेसबुकमा राख्ने मन परि गाली गलौज गर्ने मान्छेहरू छ। त्यस्तो मान्छेहरूलाई चाहिँ तत्काल छानबिन गरेर चाहिँ स्थानीय व्यक्ति स्वयंसेवक राख्नु पऱ्यो र मानव अपराधको मापदण्डभित्र बसेर काम नगर्ने होला, तत्काल हटाउनु पर्छ। यसमा सूचना प्रदानमा कर वृद्धि भए यसको चाहिँ बिक्री वितरणमा नियन्त्रण गर्ने र जुन प्लास्टिकको कुरामा हामीले चाहिँ नियन्त्रण गर्नु पनि गर्दाखेरि अदालतले स्टेर दिएको अवस्था छ। त्यसकारण कमसेकम विश्व धनुपान दिवसको कार्य अवसरमा सूचना प्रदान नियन्त्रण नियमन नियमको कार्यान्वयन गर्ने निकाय स्थानीय सरकार भएकोले स्थानीय सरकारले यसमा सम्बोधन हुने किसिमको सन्देश मात्र पनि दिन सक्यो भन्नमा ठुलो जनचेतना हुनेछ भन्ने मैले तत्कालै हामीले होलसेलरमा पनि अनुगमन गर्नुपर्ने हो कि हाम्रो यो यहाँभित्र भएको जुन किसिमको होलसेलर खोल्ने प्रक्रिया छ त्यो औषधि व्यवस्था विभागसँग पनि सम्बन्धित छ। हामीले यहाँ डाइरेक्टली अनुगमन गर्ने भनेका छौँ, औषधि व्यवस्था विभागको मान्छे पनि राखेर हामीले अनुगमन गर्नुपर्ने परिस्थिति निर्माण हुनसक्छ। र हिजो अस्ति भर्खर एउटा औषधि सम्बन्धी एउटा टिचिङ हस्पिटल भएको भित्र भएको एउटा हस्पिटललाई चाहिँ सिज गरेको छ र त्यसभित्र चाहिँ अब एक्सपायरी औषधि बेचेको भन्ने कुरो पनि छ। त्यसैले त्यहाँभित्र अनुगमन डाइरेक्टली हामीले मात्र गर्न पाउने हो कि औषधि थोक व्यवसाय औषधि व्यवस्था विभागको पनि राख्नुपर्ने हो। यसमा चाहिँ यो क्लियरली नआएको कारणले गर्दाखेरि यसमा केही कुराहरू राख्नुपर्ने अवस्था हुनसक्छ। बैठकमा पूर्वाधार निर्माण सम्बन्धमा वसुन्धरादेखि सामाखुसी क्षेत्रसम्म खोलामा नदी नियन्त्रण तथा करिडोर निर्माण कार्यको म्याद थप सम्बन्धको प्रस्ताव र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगर स्थित धोबी खोलादेखि आरम्भ चोकसम्म चखुन्चा खोला उत्खनन गर्ने क्रममा भएको खानेपानी पाइपलाइन क्षति बापतको रकम भुक्तानी सम्बन्धको प्रस्ताव सर्वसम्मतले पारित गरेको थियो। बैठकमा सामाजिक सुरक्षा भत्ताका लागि ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्यको व्यवस्थाले भत्ता वितरणमा असहजता हुने कार्यपालिका सदस्यहरूले भनाइराख्नु भएको थियो। राष्ट्रिय परिचय पत्र बनाउन नसक्नेहरूको लागि घर घरमा राष्ट्रिय परिचय पत्र अनिवार्य व्यवस्था गरिदिनु पर्यो भन्ने कुरै हो। जसलाई चाहिँ भत्ता पनि घरमै पुर्नुपर्ने अवस्था छ,
र साथै अब कतिपय व्यक्तिहरू चाहिँ ज्येष्ठ विशेष ज्येष्ठ नागरिकहरू चाहिँ 75% माथिका हुनुहुन्छ जो चाहिँ एक ठाउँबाट पनि चल्न पनि सक्नुहुन्न होइन उहाँहरूको लागि पनि त हामीले भत्ता घरै पुरानो व्यवस्था छ तर यहाँ के सन्दर्भ आयो भने सबैको लागि चाहिँ परिचय पत्र अनिवार्य भन्ने कुरा आयो क्या त्यसले गर्दाखेरि चाहिँ यसमा एकदम कठिनाई देखिरहेको छु है यो कुराहरू धेरै नै आइरहेको छ यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ त यो कुरा विशेष बहस गरेर छलफल गरेर चाहिँ निवारण गर्नु पर्यो कि सुर्तीजन्य पदार्थ बिक्री वितरण सर्वोच्च अदालतको फैसला र महानगरले कार्यान्वयन गर्न खोजेको विषय फरक रहेको बारे महानगर प्रमुख बालेन्द्र शाहले बैठकलाई जानकारी दिनुभएको थियो सुर्तीजन्य पदार्थ चाहिँ सार्वजनिक स्थल विद्यालयको वरिपरिको डायमिटरले तोकेका छौँ त्यो विद्यालयको वरिपरिको हामीले तोकेको डायमिटरमा त्यो हामीले बन्देज गर्न पाइन्छ त्यसले अदालतको अवहेलना गर्दैन र अरू कुरा सार्वजनिक स्थलमा नपाइने कुरा त्यसले पनि अदालतको अवहेलना गर्दैन अदालतको र हाम्रो कुरामा के अन्तर भयो भन्दा अदालतले प्याकेजिङको कुरा गर्यो हामीले चाहिँ सुर्तीजन्य पदार्थकै कुरा गरे हो त्यसले गर्दाखेरि त्यो हामीले बन्देज लाउनलाई अदालतको कुनै पनि बैठकमा न्यु रोडमा पेटी विस्तारका विषयमा देखिएको समस्याका बारेमा वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनले आफ्नो धारणा राख्नुभएको थियो यो बैठकको चेयर राख्नु भएको मेरो हिसाबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ चाहिँ न्यु रोडको अहिले सडक पेटी बढाउने सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो मेरो हकमा मेरो भूगोलमा पनि हुन त न्यु रोड यो सहरलाई माया गर्ने सबैको न्यु रोड यो देशको पहिलोपल्ट सडक बुन्ने बुन्नेको मात्र होइन हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकेको सहरीकरणमा त्यो इतिहास बोकेको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ मेन्टेन नगरौँ भन्ने चाहिँ हाम्रो माग हो त्यो भएको कारण 22 वर्षको जनता 22 वर्षको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यु रोडमा नचलाउनुहोस् न्यु रोड नबिगार्नुहोस् न्यु रोड अतिक्रम नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो हाम्रो माग हो यदि यहाँ यो गरिमामय बैठकमा न्यु रोड चलाउनुहुन्न भने म थपरी बजार स्वागत गर्न चाहन्छु यो कुरालाई सम्मान गर्न चाहन्छु है 22 वर्षको तर्फबाट तर यो कुरा अस्ति जस्तै फेरि डोरेर चाहिँ भित्रभित्र गरेर टेन्डर लाउने अनि चाहिँ गोराछेले भनेको छु जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस् दोस्रो कुरा अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ न्यु रोडमा अब सडक फेरि बढाइँदैन बैठकले सहरी योजना आयोगमा 2 सदस्य नियुक्तिलाई अनुमोदन समेत गरेको छ दर्शकबिन आगामी आर्थिक वर्षको लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुपर्नेछ महानगरपालिकाले नीति तथा कार्यक्रमहरू पनि प्रस्तुत गर्नुपर्नेछ त्यसका लागि काठमाडौँ महानगरपालिकाको नगरसभा यही जेठ 32 गते बस्ने निर्णय गर्दै विभिन्न प्रस्ताव पास समेत गरेर महानगरपालिकाको 32 नगर कार्यपालिका बैठक सम्पन्न भएको छ यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रममा हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण 10 बजे हेर्न सक्नुहुनेछ आजलाई भने नमस्कार